नमस्कार, म राम रिमाल। तपाईँ हेर्दै हुनुहुन्छ आरबीआर टिप एन्ड ट्रिक्स। यस च्यानलमा म प्राय कम्प्युटरसँग सम्बन्धित भिडियोहरू राख्ने गर्दछु। अहिले कोभिडले गर्दा हामी भौतिक रूपमा कक्षामा उपस्थित भई आफ्ना सिकाइ क्रियाकलापहरू गर्न नसकेको अवस्थामा मैले हाम्रो अनलाइनमा भएका कक्षाहरूलाई यसै च्यानल मार्फत युट्युब च्यानलमा राखेको मात्र हो। आज हामी हाम्रो पाठ्यपुस्तकको इकाइ 1 देखि लिएर इकाइ 5 सम्मका इकाइहरूलाई हेर्छौँ। यहाँबाट के कस्ता खालका प्रश्नहरू आउँछन् भन्ने मैले एउटा मोडल तयार पार्ने प्रयास गरेको छु। मैले यसलाई 2 भागमा विभाजन गरेको छु। 1 देखि 4 इकाइसम्मलाई एक भाग, 5 नम्बरको इकाइ अलि ठुलो भएको हुनाले त्यसलाई छुट्टै एउटा पार्टमा राखेको छु। ल आजको विषयवस्तुतिर लागौँ। इकाइ 1 मा जस्तो हामीलाई यहाँबाट कस्तो प्रश्न आउँछ भने दक्ष जनशक्ति स्किल मेन पावर भनेको के हो, चित्रमा दिएको कस्तो खालको मानव शक्ति हो, यस्ता खालका प्रश्न आयो भने कुनै काम गर्न सिपालु व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ। चित्रमा दिएको दक्ष जनशक्ति हो। तिमी भविष्यमा कस्तो मानव शक्ति बन्न चाहन्छौ, किन? यस्ता प्रश्नहरू प्राय सोधिन्छ। म भविष्यमा शिक्षक बन्न चाहन्छु किनकि विकासका पूर्वाधारहरू मध्ये शिक्षा एक महत्त्वपूर्ण पक्ष हो। शिक्षा बिना कुनै पनि कार्य सम्भव छैन। त्यसैले म एक असल शिक्षक बनी देश र राष्ट्रको सेवा गर्दै देशको शैक्षिक विकासमा टेवा पुर्याउन चाहन्छु। देशको शैक्षिक स्तर र साक्षरतालाई माथि उठाउन चाहन्छु। अब हामीले अन्य कुनै मेडिकल फिल्डमा अथवा अन्य कुनै दक्ष मानव शक्ति बन्न चाहनुहुन्छ भने तपाईले त्यो पनि लेख्न सक्नुहुन्छ। ल हल्ला नगर्ने, सबले क्यामेरा अन गर्ने, अफ नगर्ने, बरु म्युट गर। आफ्नो क्यामेरा म्युट गर्न सक्छौ। ल त विद्यार्थी भाइ बहिनीहरु हल्ला नगर्ने है। अनावश्यक च्याटिङ नगर्ने, फेरि मैले यहाँ ब्लक हान्छु। अल्पकालीन र दीर्घकालीन, सर्ट टर्म र लङ टर्म जनशक्ति बीच फरक छुट्याउनुहोस्। अल्पकालीन दक्ष जनशक्ति र दीर्घकालीन दक्ष जनशक्ति बीचमा फरक। पहिला हामी अल्पकालीनतिर लगाउँ। कम समय र थोरै खर्चमा कुनै कामको तालिम लिएर काम गर्न सिपालु बनेका, यहाँ काम मात्रै भछ है, लिएर काम गर्न सिपालु बनेका व्यक्तिहरूलाई अल्पकालीन जनशक्ति भनिन्छ। यसका लागि बढीमा 3 देखि 4 महिना र केही हजार रुपियाँ खर्च गरी यस प्रकारका दक्ष शक्ति बनाउन सकिन्छ। उदाहरण टिभी, मोटर, मोबाइल, मेकानिक आदि। दीर्घकालीन दक्ष जनशक्ति, लामो समय र धेरै खर्च गरेर उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूलाई दीर्घकालीन दक्ष जनशक्ति भनिन्छ। यस्तो जनशक्तिले देशको चौतर्फी विकास गर्न सक्छन्। उदाहरणका लागि शिक्षक, वकिल, इन्जिनियर, पाइलट, डाक्टर आदि। संघ र प्रदेशका मुख्य कार्यहरू के हुन्? संघ राष्ट्रलाई आवश्यक परेको खण्डमा सेना परिचालन गर्ने, राष्ट्र बैंक मार्फत पैसा छपाउने र निकास गर्ने, कूटनीतिक कार्य सञ्चालन गर्ने, देशको मूल कानून निर्माण गर्ने। यो कूटनीतिक कार्य भनेको के हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा, जस्तै हाम्रो देश नेपालले चीन, भारत अथवा तेस्रो कुनै मुलुकसँग कस्तो सम्बन्ध राख्ने हो, त्यसलाई हामी कूटनीतिक सम्बन्ध भनेर भन्छौँ। यो संघको हकमा। प्रदेश जनताको जीव धन रक्षाको लागि प्रयास, यो मिस्टेक भएछ, प्रहरी है, त्यो जनताको जीव धन रक्षाको लागि प्रहरी परिचालन गर्ने। सेना परिचालन संघले गर्छ र प्रहरी परिचालन प्रदेशले गर्छ। आफ्नो प्रदेशभित्रका स्रोतहरूबाट कर ट्याक्स सङ्कलन गर्ने, प्रदेश अन्तर्गतको आर्थिक, सामाजिक तथा प्रशासनिक कार्य सञ्चालन गर्ने, प्रदेश विकासको लागि नीति नियमहरू निर्माण गर्ने। भौगोलिक र आर्थिक दृष्टिले मधेस र कर्णाली प्रदेश बीच तुलना गर्नुहोस्। यो प्रदेश नम्बर 2 को हालसालै नामाकरण भएको छ मधेस भनेर है।
2 नम्बर अब हाम्रो नेपालमा 7 वटा प्रदेशहरू मध्येमा प्रदेश नम्बर 1 मात्र नामाकरण गर्न बाँकी छ, सबैको नामाकरण भइसकेको छ। त्यस्तै गरेर 2 लाई अलि मधेस भनेर भनिन्छ। यो मधेस र कर्णाली बीचमा तुलना गर्ने। भौगोलिक अवस्था, यस प्रदेशमा जम्मा 8 वटा जिल्ला पर्दछन्। यसको सम्पूर्ण भूभाग तराईमा पर्दछ। यहाँ 9 महिना गर्मी र 3 महिना जाडो हुन्छ। आर्थिक अवस्था, मलिलो समथरका कारणले, सम्मो भूभाग भएको हुनाले, समथर भन्नाले है, कारणले उत्पादन राम्रो हुन्छ। कृषिमा आधारित उद्योग र व्यापारको कारणले रोजगारको सम्भावना छ। विकासको पूर्वाधारको सुविधा भएकोले विकासको सम्भावना पनि बढिरहेको हामी पाउन सक्छौँ। भौगोलिक अवस्था कर्णाली प्रदेशको, यस प्रदेशको सम्पूर्ण भूभाग उच्च पहाडी क्षेत्रमा पर्दछ। यहाँको भौगोलिक अवस्था कठिन छ। यहाँ वर्षको 9 महिना जाडो र 3 महिना हल्का न्यानो हुन्छ। आर्थिक अवस्था, चिसो र सुक्खा हावापानी तथा खेतीयोग्य जमिनको कमीले गर्दा कृषि उत्पादन राम्रो छैन। यस प्रदेशमा पर्यटन र जडीबुटी खेतीको विकास सम्भावना छ। इकाइ 2 अन्तर्गत मानव विकास वृद्धि गर्न कुन कुन पक्षमा सुधार गर्नुपर्ला? मानव विकासको क्षेत्र सुधार गर्नुपर्ने उपायहरू। मानव विकास क्षेत्रमा प्रति व्यक्ति आय बढाउने, औसत आयु वृद्धि गराउने अनि साक्षरता प्रतिशत वृद्धि गराउने। सुधार गर्नुपर्ने उपायहरू: पूर्वाधारको विस्तार गरी रोजगार बढाउने, सिपमूलक तालिम सञ्चालन गर्ने, कृषि तथा पर्यटन विकास गर्ने, अस्पताल तथा स्वास्थ्य, यो औषध आयु वृद्धि गर्नको लागि, यो माथिको जुन प्रति व्यक्ति आय बढाउनको लागि हामीले माथिका 3टा कुराहरू गर्ने, पूर्वाधारको विकास गर्ने, सिपमूलक तालिम सञ्चालन गर्ने, कृषि तथा पर्यटनको विकास गर्ने। यो आर्थिक पाटोलाई सुधार गर्नको लागि प्रति व्यक्ति आय भनेको है। अनि औषध वृद्धि, स्वास्थ्य क्षेत्रमा अस्पताल तथा स्वास्थ्य केन्द्रको विस्तार गर्ने, वातावरणीय सरसफाइमा ध्यान दिने, सन्तुलित भोजनका लागि जनचेतना फैलाउने अनि साक्षरता प्रतिशत वृद्धि गराउन गुणस्तरीय तथा प्राविधिक शिक्षामा जोड दिने, निःशुल्क शिक्षाको व्यवस्था गर्ने, अनिवार्य शिक्षा कार्यक्रम सञ्चालन गर्ने आदि। नेपालमा सञ्चालित केही राष्ट्रिय स्तरका आयोजनाहरू। आयोजनाको नाम: राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। छोटो परिचय, यो कार्यक्रम 200 देखि 2100 मिटर उचाइसम्म रहेका वनस्पति, वन्यजन्तु र जमिनको संरक्षण गर्ने उद्देश्यले सञ्चालित आयोजना 2067-68बाट सुरु भएको हो। यहाँ लेखाइ मिस्टेक भएछ, भएको हो। 26 जिल्लामा सञ्चालित यो आयोजना पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म सञ्चालित छ। उद्देश्य र महत्त्व: चुरे क्षेत्रको कमजोर धरातलीय स्वरूपको रक्षा गर्नु, प्राकृतिक वनस्पति र वन्यजन्तुको सुरक्षा, विश्व वातावरणीय संरक्षणमा योगदान, जथाभावी रूपमा बालुवा र ढुङ्गा निकाल्न नियन्त्रण गर्नु। यस्तै अरू पनि छ। आयोजनाको नाम: पोखरा क्षेत्रीय राष्ट्रिय विमानस्थल र मध्य पहाडी लोकमार्ग, जसलाई हामी पुष्पलाल मार्ग पनि भन्छौँ। यो आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा, यो आयोजना 2073 वैशाख 1 गते शिलान्यास गरिएको हो। रु 20 अर्ब 30 करोड लगानीमा यो आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसका लागि 3,600 रोपनी क्षेत्रफल छुट्याइएको छ। अनि मध्य पहाडी लोकमार्ग, यो आयोजनाको उद्देश्य पूर्वदेखि पश्चिमसम्मका पहाडी क्षेत्रलाई सडक सञ्जालद्वारा जोड्नु हो। यस सडकको लम्बाइ 1776 किलोमिटर रहेको छ। उद्देश्य र महत्त्व: पोखरालाई विश्वकै पर्यटकीय स्थलको रूपमा विकसित गर्नु, पर्यटन व्यवस्थापनको विस्तारमा सहयोग पुर्याउनु, अन्तर्राष्ट्रिय आवत जावतलाई सहज बनाउनु, रोजगारीका अवसरहरू वृद्धि गर्नु। त्यस्तै मध्य पहाडी लोकमार्गको पहाडी क्षेत्रमा शहरीकरणको विस्तार गर्ने, स्थानीय स्रोत र साधनको उपयोग गर्ने, रोजगारको अवसरहरू बढाउने। आयोजना: बुढी गण्डकी जलविद्युत आयोजना र माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यो आयोजना गोर्खा र धादिङ क्षेत्रमा पर्दछ। यो आयोजनाबाट 1200 मेगावाट विद्युत उत्पादन हुनेछ। यसका लागि 2,55 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। यसका लागि विश्व बैंक, एसियाली विकास बैंक सहयोग प्राप्त छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यो आयोजना दोलखा जिल्लामा सञ्चालित छ। यसको उत्पादन क्षमता 456 मेगावाट रहेको छ। यो पूर्ण रूपले स्वदेशी लगानीमा सञ्चालित आयोजना हो। यो माथिल्लो तामाकोशी जलविद्युत आयोजना भनेको पूर्ण रूपले हाम्रो देशको पैसा छ। यहाँ कुनै अन्य कुनै दात्री निकायको कुनै पनि भूमिका यसमा छैन। नेपालको ऊर्जा सङ्कट समाधान गर्न सहयोग पुर्याउने, आर्थिक विकास मद्दत गर्ने, उद्योग व्यापार विस्तार गर्ने, रोजगार अवसर सिर्जना बढाई, जीवनमा स्तर सुधार ल्याउने आदि दुईटैको लागि उद्देश्य र महत्त्व एउटै नै हो है। वैकल्पिक ऊर्जा भनेको के हो? नेपालमा यसको कुनै 3वटा सम्भावनाको बारेमा जानकारी दिनुहोस्। प्रयोग गर्दा सकिँदै जाने ग्यास, पेट्रोल, कोइलाको सट्टामा प्रयोग गरिने ऊर्जालाई वैकल्पिक ऊर्जा भनिन्छ। जस्तै जलविद्युत, गोबर ग्यास अथवा यसलाई बायोग्यास भनिन्छ, हावा शक्ति जसलाई विन्ड मिल आदि हामी भन्छौँ। नेपालमा यसको सम्भावना जलविद्युत शक्ति। नेपालमा 6000 नदी नालाहरूको धनी देश हो। नेपालका नदीहरूमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। यो जलविद्युत शक्तिलाई सही उपयोग गर्ने हो भने नेपाल विश्वकै धनी राष्ट्रको सूचीमा पर्न सक्छ। सौर्य शक्ति। सौर्यबाट आएको प्रकाशलाई सोलर प्यानल मार्फत विद्युत उत्पादन गरेर ब्याट्रीमा जम्मा गरिन्छ र यसलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। नेपालमा सौर्य ऊर्जाबाट 2,66,00,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। वायु शक्ति। बढी हावा चल्ने ठाउँमा वायु शक्ति केन्द्र विन्ड मिल स्थापना गरेर विद्युत उत्पादन गर्न सकिन्छ। नेपालका मुस्ताङ, जोमसोङ, जुम्ला, मुगु लगायतका स्थानहरूमा वर्षभरि नै जोडले हावा चल्छ। त्यहाँ वायु शक्ति उत्पादन गर्न सकिन्छ। नेपालमा वायु शक्तिबाट 500 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। इकाइ 3। भाइ बहिनीहरू स्क्रिन पज गरेर यसलाई आफ्नो नोटमा सार्ने। हुन त म पछि युट्युबमा यसलाई हाल्छु नै, त्यहीँबाट स्क्रिन पज गरेर आफ्नो आवश्यकता अनुसार यसलाई नोट बनाउन सकिन्छ। लोकगीत र लोकबाजा भनेको के हो संक्षेपमा उल्लेख गर्नुहोस्। लोकगीत फ्लोक सङ आफ्नो जाति, धर्म, संस्कृति अनुसार भएछ है। अनुसार, यो अनुसारलाई मिलाएर लेख्ने, त्यहाँ मिस्टेक भएछ। अनुसार विभिन्न चाडपर्व, उत्सव, जात्रा, मेला, पर्व भएछ, पर्व, विवाह, व्रतबन्ध आदिमा परम्परादेखि नै गाउँदै आएको गीतलाई नै लोकगीत भनिन्छ। यहाँ मिस्टेक भएछ है, अलिक सुधारेर लेख्ने। गाउँदै आएको गीतलाई नै लोकगीत भनिन्छ। लोकगीतलाई ग्राम गीत पनि भनिन्छ र जनगीत पनि भनिन्छ। लोकगीतका विशेषता। लोकगीतको रचनाकार र रचनाकाल अज्ञात हुन्छ। लोकगीत मौखिक र श्रुति परम्परामा आधारित हुन्छ। लोकबाजा फ्लक म्युजिकल इन्स्ट्रुमेन्ट। लोकगीत र धार्मिक भजनका साथमा परम्परादेखि प्रयोग गरिँदै आएको बाजालाई लोकबाजा भनिन्छ। लोकबाजाहरू स्थानीय साधन स्रोत प्रयोग गरेर आफ्नै देशभित्र निर्माण गरिएका हुन्छन्। सामूहिक अभिव्यक्ति हुन्छ यो यसका विशेषताहरू र सरल हुन्छ। लोकगीतलाई लोक साहित्यको सबैभन्दा प्राचीन विधा मानिन्छ। प्राकृतिक तथा सामाजिक वातावरण अनुसार लोकगीतको प्रादुर्भाव भएको पाइन्छ। जाति, भाषा र ठाउँ अनुसार लोकबाजाहरू पनि फरक खालका हुन्छन्। लोकगीतहरू जाति, भाषा, ठाउँ र समय अनुसार फरक खालका हुन्छन्। जस्तै मध्य तथा सुदूरपश्चिममा देउडा गीत, तामाङहरूको तामाङ सेलो, मध्य तराई क्षेत्रको मैथिली भोजपुरी गीत, क्षेत्री जातिको विवाहमा गाइने वीरगाथाको गीत खाँडो गीत आदि। यो खाँडो गीत अहिले लोप उन्मुख अवस्थामा छ। यो प्राय गाउने मान्छे नै छैनन् भन्दा नि हुन्छ। म यसलाई छुट्टै एउटा भिडियो बनाएर मैले पहिला राखिसकेको छु अनलाइन क्लासमा। नभए म यसलाई पछि फेरि एउटा यस्ता गीतहरू, लोकगीत, यस्ता विभिन्न प्रकारका देउडा गीतहरू, यस्ता गीतहरूको म भिडियो बनाएर फेरि राख्ने प्रयास गर्छु। जस्तै दमाई जातिले प्रयोग गर्ने पञ्चेबाजा, तामाङ जातिले प्रयोग गर्ने डम्फु, गन्धर्व जातिले प्रयोग गर्ने सारङ्गी आदि लोकबाजाका उदाहरण हुन्।
लोक तथा शास्त्रीय नृत्य, लोकबाजा तथा लोकगीतहरूको महत्त्वलाई 4 बुँदामा प्रष्ट पार्नुहोस्। मौलिक संस्कृतिको संरक्षण। लोक तथा शास्त्रीय नृत्य, बाजा र गीतहरूले नेपालमा बसोबास गर्ने विभिन्न जाति, ठाउँ र संस्कृतिको प्रतिनिधित्व गरेको हुन्छ। यस्ता कुराहरूले मौलिक संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, मनोरञ्जन प्रदान गर्छ। अर्को के गरे यसको महत्त्व, लोक तथा शास्त्रीय नृत्य, बाजा र गीतहरूले मानिसलाई मनोरञ्जन प्रदान गरेका हुन्छन्। मानिसको मनभित्र रहेका अशान्ति, पीडा र शारीरिक थकानलाई मेटाउने यस्ता कुराले महत्त्वपूर्ण सहयोग पुर्याएको देखिन्छ। रोजगारीको अवसर। आफ्नो रुचि अनुसार नृत्य, गीत र बाजाहरू अभ्यास बढाउँदै जाने हो भने यसबाट व्यक्तिले काम, दाम र नाम तीनैवटा कुराहरू कमाउन सक्छ। पर्यटन व्यवसायमा टेवा। यसले पर्यटन व्यवसायलाई सुनमा सुगन्ध थपिदिने काम गरेको हुन्छ। विभिन्न देशको मौलिक संस्कृतिमा रमाउन चाहने पर्यटकहरूका लागि यस्ता कुराहरू आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। लोकतन्त्र दिवस वैशाख 11 गते मनाइन्छ। उक्त दिवस मनाउनका लागि त्यसको व्यवस्थापन, सञ्चालन जिम्मा तपाईलाई दिइएको छ। त्यस दिनको कार्यक्रम सञ्चालन र व्यवस्थापन कसरी गर्नुहुन्छ, कार्यक्रमको रूपरेखा तयार पार्नुहोस्। यसरी हामीले तालिका बनाउने है, एउटा नमुना मात्रै हो। जस्तै कार्यक्रम सञ्चालन सम्बन्धी तालिका, क्रम संख्या 1, 2, 3, 4, 5, 6 वटा मैले यहाँ टपिकहरू राखेको छु। समय 10 बजेबाट 11 बजे भित्र हामी के गर्छौं भन्ने कार्यक्रमको मिति, सभापति र अतिथिहरूको आसन ग्रहण, शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण, स्वागत गीत तथा भाषण है। त्यसपछि 2 नम्बरमा फेरि 11बाट 12 बजेसम्म लोकतन्त्रको संस्थागत विकासमा हाम्रो भूमिका विषयमा वक्तित्व कला प्रतियोगिता। 3 नम्बरमा 12 बजेदेखि 1 बजे मनोरञ्जनका लागि लोकनृत्य। अनि 4 नम्बरमा 1 बजेबाट 2 बजेभित्र चियापान कार्यक्रम। अनि 5 नम्बरमा 2 बजेबाट 3 बजेभित्र विद्यार्थी प्रतिनिधि, प्रधानाध्यापक तथा प्रमुख अतिथिको मन्तव्य। त्यसपछि 6 नम्बरमा 3 देखि 4 बजेसम्म पुरस्कार वितरण, सभापतिको मन्तव्य। यसरी हामी यो कुनै एउटा शहीद दिवसको बारेमा दिन सक्छ, यस्ता कुनै पनि चाडपर्वको बारेमा एउटा कार्यक्रम सञ्चालनको लागि रूपरेखा तयार पार भनेर सोध्न सक्छ। यसको लागि आफूले तयारी गरिरहने। इकाइ 4, मानव बेचबिखन अन्तर्गत पर्ने समस्याहरू र तीनबाट सिर्जित असर तथा नियन्त्रणका उपायहरू। 1, 2 यसरी मैले यहाँ तालिका बनाएर राखेको छु। जस्तै समस्या चेलीबेटी बेचबिखनबाट के असर पर्छ त, हाम्रो समुदायमा, समाजमा के व्यक्तिगत रूपमा के असरहरू छ भन्ने कुराहरू। बेचिएका चेलीहरूको जीवन बर्बाद हुने, पारिवारिक तनाव सिर्जना हुने, त्यहाँ क छुटेछ है, पारिवारिक हुने, सामुदायिक सुरक्षामा असर पर्ने, यौन रोगहरू फैलने, नियन्त्रणका उपायहरू। शिक्षा र जनचेतनामा ध्यान दिने, गरिबी निवारण कार्यक्रम सञ्चालन गर्ने, सीमा सुरक्षा कडा बनाउने, रोजगारको अवसर बढाउने। बालबालिका बेचबिखन। बेचिएका बालबालिकाहरूको जीवन बर्बाद हुने, पारिवारिक तनाव सिर्जना हुने, सामुदायिक सुरक्षामा असर पर्ने, राष्ट्रको भविष्य समेत असर पर्ने, देशको कानुनलाई कडा बनाउने, माथिका नियन्त्रणका उपायहरू माथि जे छ त्यही नै तल राख्दा उचित हुन्छ है। देशको कानुन कडा बनाउने, बालबालिकालाई एक्लै नछोड्ने, सीमा सुरक्षामा ध्यान दिने, शिक्षा र जनचेतना प्रभावकारी रूपमा लागू गर्ने। मानव अङ्ग बेचबिखन। अङ्ग बेचिएका व्यक्तिको शरीर रोगी बन्ने, त्यस्ता व्यक्तिले कुनै पनि काममा योगदान दिन नसक्ने, पारिवारिक तनाव सिर्जना हुने, सामुदायिक सुरक्षामा समेत असर पर्ने, शिक्षा र जनचेतनाको विस्तारमा ध्यान दिने, स्वदेशी उपचारलाई महत्त्व दिने, छिमेकी राष्ट्रमा गई उपचार गर्दा बिरामी कुरुवालाई सचेत राख्ने, गरिबी निवारण र रोजगारीको अवसर कार्यक्रमहरू सञ्चालन गर्ने आदि। घरेलु हिंसा र छुवाछुतबाट समाजमा पर्ने असर र नियन्त्रणहरू।
जस्तो यो घरेलु हिंसा, असर र नियन्त्रणका उपायहरू। यो जुन यो हामीले हेर्दैछौँ यो रातो सर्कल, यतापट्टि यो नियन्त्रणका उपायहरू, यता नअटेर म यतापट्टि थपिदिएको हो त्यसलाई कन्फ्युज नहुने। असरहरू: मानसिक र शारीरिक तनाव बढ्ने, हत्या तथा आत्महत्याको सम्भावना हुने, पारिवारिक वातावरणमा असर पर्ने, बालबालिकाहरूमा त्यसको नकारात्मक असर पर्ने, परिवारको आर्थिक, सामाजिक र व्यक्तित्व विकासमा असर पर्ने। नियन्त्रणका उपायहरू: कानुनलाई कडा रूपमा लागू गर्ने, सरकारले बनेका कानुनलाई कडा रूपमा लागू गर्ने, दोषीहरूलाई तुरुन्तै पक्राउ गरी कानुन बमोजिम सजाय गर्ने, गरिबी निवारणमा जोड दिने, सिपमूलक कामको तालिम, रोजगारको अवसर, कृषि र पर्यटन क्षेत्रको विकास गर्ने र गरिबी नियन्त्रण गर्ने। शिक्षा र चेतनाको विकास गर्ने, सरकारी तहका शिक्षालाई पूर्ण रूपमा निशुल्क बनाउने, शिक्षा सबैका लागि अनिवार्य बनाउने, शिक्षाबाट वञ्चित भएका व्यक्तिहरूलाई शिक्षाको व्यवस्था मिलाउने, पूर्वाधारको विकास गर्ने, सडक यातायात, विद्युत र सञ्चार जस्ता नहुने पूर्वाधारहरूलाई प्रत्येक गाउँ घरसम्म पुर्याउने। यस्ता पूर्वाधारहरूले मानिसको जीवनमाथि उठाउँछ। नेपालका केही गलत प्रथाको परिचय र यसबाट पर्ने असरहरू। गलत प्रथा: घुम्टो प्रथा, देउकी प्रथा। पहिला घुम्टो प्रथामा जाउँ। विवाहित महिलाले समाजका अगाडि साडीको आँचलद्वारा टाउको ढाकेर हिँड्ने चलनलाई घुम्टो प्रथा भनिन्छ। यो प्राय गरेर तराई क्षेत्रमा छ। यो मधेसी समुदायमा यो घुम्टो प्रथा रहेको छ। अझ मुस्लिम समुदायमा त पुरै मुखै ढाकेर हिँड्छन्। असर: महिला आफ्नै हक अधिकार र स्वतन्त्रताबाट वञ्चित रहनुपर्ने, व्यक्तिगत विकासमा बाधा पर्ने, लैङ्गिक भेदभावको स्थिति कायमै रहने, महिला सशक्तिकरणमा असर पर्ने, कलिलो उमेरमा पढाइ। यो देउकी प्रथा धर्मको नाममा कलिलो बलिलो भएछ है। त्यहाँ धर्मको नाममा कलिलो उमेरका छोरीलाई मन्दिरमा चढाउने चलन देउकी प्रथा हो। यो सुदूरपश्चिमको पहाडी क्षेत्रमा प्रचलित छ। कलिलो उमेरमा पढाइ लेखाइ तथा पारिवारिक माध्यमबाट वञ्चित हुनुपर्ने, मन्दिरमा नै जीवन बिताउनु पर्ने हुनाले अनेकौं समस्या र कष्ट भोग्नुपर्ने, बलात्कारको शिकार हुने, बाल तथा मानव अधिकारबाट वञ्चित हुने। झुमा प्रथा: आफ्नो परिवारमा जन्मिएकी माइली छोरी बौद्ध कन्याको रूपमा गुम्बामा राख्ने चलनलाई झुमा प्रथा भनिन्छ। त्यसैगरी माइलो छोराले लामा बन्नुपर्ने चलनलाई ढाबा प्रथा भनिन्छ। यो चलन मनाङ जिल्लाको 5 गाउँ, बराह गाउँ र थाक खोला वरपरको बौद्ध समुदायमा प्रचलित छ। कलिलो उमेरमा पढाइ लेखाइ तथा पारिवारिक मायाबाट वञ्चित हुनुपर्ने, मन्दिरमै जीवन बिताउन पर्ने, यी कुराहरू अघि नै हामीले गरिसकेका छौँ। त्यही असरहरू यहाँ फिट हुन्छ है। छाउपडी प्रथा: महिनावारीको समयमा छुट्टै गोठमा बस्नुपर्ने बाध्यतालाई छाउपडी प्रथा भनिन्छ। यो प्रथा सुदूरपश्चिमको पहाडी प्रदेशमा प्रचलित छ। सरसफाइ र पारिवारिक सहयोग गर्नुपर्ने समयमा एक्लिएर बस्नुपर्ने, जङ्गली जनावरको शिकार बन्ने सम्भावना हुने, बलात्कारको सम्भावना रहने, पढाइ लेखाइ तथा आफ्नो व्यक्तित्व विकासमा असर पुग्ने। दाइजो प्रथा: विशेष गरी विवाहको समयमा दुलहीको परिवारले दुलहाको परिवारलाई नगद तथा जिन्सी सम्पत्ति दिनुपर्ने बाध्यतालाई दाइजो प्रथा भनिन्छ। यो प्रथा मध्य नेपालको तराईमा बढी प्रचलित छ। गरिब परिवारलाई आफ्नो छोरीको विवाह गर्न मुस्किल हुने, समाजमा लैङ्गिक भेदभावको स्थिति कायम रहने, कतिपय विवाहित छोरीहरूले श्रीमानको घरमा मानसिक र शारीरिक यातना सहनुपर्ने, घरेलु हत्या हिंसा बढ्न सक्ने, धनी र गरिब बीचको वर्गीय भेदभाव कायमै रहने। ल त विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद। म छिट्टै नै यो इकाइ 5 को पनि भिडियो लिएर आउने प्रयास गर्नेछु।